सम्मान्य सभामुख ज्यू अविरल वर्षका कारण देशभरि बाढी पहिरोले क्षेत्र विशेष भएको हामी सबैले थाहा छ त्यति मात्र होइन यो पटक पटक काशीमा अब ठुलो धनजनको क्षति र मानवीय क्षति भइराखेको छ र रा गएको राति वा शुक्रबार आज रा गएको राति पोखरा महानगरपालिकाको वडा नम्बर बत्तिस चैनपुर स्थित चालिस वर्षीय आरती ओझाको घरमा पहिरो आउँदा वा खस्ता उहाँको अठार वर्षीय अनिता ओझा र उहाँको नौ वर्षिया भाइ प्रतीक सुविधि पुष्प सुविदी र उहाँको चाहिँ पन्ध्र वर्षको अनुष्का ओझाको समय मृत्यु भएको छ र ती ओझा चाहिँ घाइते अवस्थामा छ त्यस्तै गरी मादी गाउँपालिकाको वडा नम्बर एघारमा ताप्ली भन्ने गाउँमा पहिरो जाँदा असी वर्षीय माइत कुमारी गुरुङको घटनास्थलमा मृत्यु भएको छ र उहाँको छोरा पचपन्न वर्षीय ओम गुरुङको उद्धारको क्रममा अहिले उपचारको क्रममा छ त्यस्तै गरी अस्ति मात्रैवटा नम्बर सत्ताइसमा पनि पहिरो खस्ता र एकजना नानी बाबुको चाहिँ मृत्यु भएको छ र मृत्यु हुने मात्र होइन सभामुख महोदय अहिले न आकाश सुरक्षित छ न भुइँ सुरक्षित छ र बिजुलीको पोल ढलेको छ टेलिफोन सञ्चारहरू सबै कुरा बन्द छ बिजुली बन्द छ बाटो बन्द छ यस्तो परिस्थितिमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु साथै यी मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरू घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति समावेदन प्रकट गर्दै छिटोभन्दा छिटो उहाँहरूलाई राहतको व्यवस्था गरिदिनुहुना म हार्दिक अनुरोध गर्दछु धन्यवाद